नमस्कार। मैले आज फेरि पनि युक्रेनको सङ्कटलाई लिएर विश्वमा जति खालका नयाँ एउटा परिघटनाहरू, लक्षणहरू, विशेषताहरू देखा परिरहेका छन्, त्यसकै निरन्तरतामा आज एउटा अर्को कडीलाई जोडेर, एउटा महत्त्वपूर्ण कडीलाई जोडेर केही चर्चा गर्न खोजिरहेको छु। जस्तो अहिले अमेरिकन बजारमा हेनरी किसिन्जरदेखि लिएर तपाईको अमेरिकाका धेरै विश्लेषकहरू, लेखकहरू हुँदै फ्रान्सका राष्ट्रपति मैक्रोनसम्म र जर्मनीका चान्सलरहरूसम्मका कुराहरू हेर्ने हो भने उनीहरूको भाषामा एउटा चिज चाहिँ तपाईको एकदम स्पष्ट रूपमा अगाडि आएको छ। त्यो के हो भन्छ भने युक्रेनले रुसले चाहेको केही भूभाग दिएर भए पनि सम्झौता गर्नुपर्छ। अमेरिकनहरूको एकदमै जोड छ। त्यो मलाई लाग्छ हेनरी किसिन्जरको व्यक्तिगत अभिव्यक्ति होइन, त्यो अमेरिकाको रणनीति हो। उनीहरूले आफ्ना रणनीतिहरू बाहिरबाट चाहिँ स्वतन्त्र विश्लेषकको नामबाट अथवा चाहिँ कुनै विपक्षी जस्ता देखिने पार्टी व्यक्तिहरूबाट अथवा विश्लेषकको नामबाट उनले बाहिर ल्याउने गर्छन्, जो उनको वास्तविक राज्यको अवधारणा हुन्छ, नयाँ चाहिँ तपाईको नीति हुन्छ। अब यसको अर्थ के हो भन्छ भने अब पश्चिमा दुनिया अन्तकतै केन्द्रित हुन खोजिरहेको छ हैन। जस्तो युक्रेनलाई ती शिकार बनायो हैन, जस्तो युक्रेनलाई रुसको हवा देखाएर अमेरिकाले पूर्वी युरोप, पश्चिमी युरोप र युक्रेनमा जति हतियार बेच्नु थियो बेच्यो, जति फाइदा उठाउनु थियो उठायो। अब चाहिँ तर रुस डगमग भएन, त्यसको उल्टो असर चाहिँ यिनीहरूमाथि पर्यो। जस्तो चाहिँ मूल्य वृद्धिदेखि लिएर सारा चिजको शिकार पश्चिमी युरोप भयो, अमेरिका भयो, विश्वभरि ठुलो खाद्यान्न सङ्कट आयो र यिनीहरूभित्र पनि विभाजन आयो। जस्तो युरोपियन युनियनभित्र विभाजन आयो, नेटोभित्र विभाजन आयो र अब अहिले पनि तपाईँ हामी हेर्ने हो भने युक्रेन सङ्कटलाई लिएर जर्मनी र तपाईको फ्रान्सको जुन स्वर सुनिन्छ त्यो चाहिँ अमेरिकाको भन्दा एकदमै बेग्लै खालको स्वर छ। र तपाईको फ्रान्सका राष्ट्रपतिले त फेरि पनि दोहोऱ्याए, अस्ति भर्खरै फेरि पनि दोहोऱ्याए कि रुसलाई ह्युमिलिएट गर्ने कोसिस गर्नु हुँदैन, यसले ठुलो दुर्घटना निम्त्याउँछ अथवा उसलाई अपमानित गर्ने, आइसोलेसनमा पुर्याउने, अलगावमा पुर्याउने चाहिँ काम कसैबाट हुनु हुँदैन भन्ने कुरा उनले बोलिरहेका छन्। त्यो रुसप्रतिको सदाशयता होइन। एउटा कुरो मैले भने नि, अहिले रुसप्रति चाहिँ सहानुभूति देखाए जस्तो एउटा अभिव्यक्ति आइरहेको छ युक्रेनका विरुद्धमा, सारमा युक्रेनका विरुद्धमा। र अर्को यसैसँग जोडिएको एउटा साह्रै महत्त्वपूर्ण कुरा के आएको छ भने डोनाल्ड ट्रम्पको समयपछि, जस्तो डोनाल्ड ट्रम्पको रिपब्लिकनहरूको चाहिँ तपाईको नीति त्यो के हुन्छ भने अमेरिकाको स्थायी दीर्घकालीन र सबभन्दा ठुलो शत्रु भनेको चीन हो भन्ने उनीहरूको थियो। उनले रुसलाई मान्दैनथे। अब तर डेमोक्रेटहरूको अर्कै थियो, उनले रुसलाई चाहिँ मूल समस्या मान्दै आएका थिए। तर अहिले भर्खरै एक हप्ता अगाडि अमेरिकनहरूले डेमोक्रेटहरूले आफ्नो हिजोको त्यो सोचमाथि पुनर्विचार गरेका छन् र एउटा नयाँ निष्कर्ष ल्याएका छन्। उनले के भनेका छन् भन्छ भने रुस हाम्रो निम्ति तात्कालिक खतरा हो तर चीन दीर्घकालीन खतरा हो। यो निर्णय अहिले भर्खरै अमेरिकामा भयो। यो निष्कर्ष अमेरिकनहरूले निकाले, जो चाहिँ डोनाल्ड ट्रम्पको लाइन हो। अब मैले यो दुईटा चिजलाई जोडेर यो पछिल्लो परिस्थितिको सम्भावित चित्रका विषयमा कुरा गर्न चाहन्छु। जस्तो एउटा चाहिँ तपाईको अब रुस तात्कालिक हिसाबले हाम्रो शत्रु हो, खतरा हो, तर दीर्घकालीन हिसाबले चीन हो भन्ने कुराले केही चिज सङ्केत गर्छ। त्यो केले सङ्केत गर्छ भन्छ भने अब यही सङ्केतमा आधारित जस्तो युक्रेनलाई जो अर्थी दिइरहेका छन्, रुससँग मिल, आफ्नो भूभाग दिएर भए पनि मिल भनिरहेका छन्, यसका पछाडि केही खास कारणहरू छन्। अब एउटा कारण के हो भन्छ भने उनले भनेको जस्तो निश्चित रूपमा उनलाई लाग्छ रुस चाहिँ तात्कालिक हिसाबले भनेको तपाईको सैन्य शक्तिको हिसाबले अथवा चाहिँ तपाईको एउटा चाहिँ हतियार चाहिँ तपाईको प्रणालीमा पश्चिमाहरूको निम्ति एउटा जब्बर खतरा हो। उनले त्यसैलाई तात्कालिक भनेका हुन् हैन। एउटा कुरा तात्कालिक भनेका हुन्। दोस्रो उनलाई के लाग्छ भन्छ भने रुस चाहिँ क्रिस्चियनिटी चाहिँ भएको देश हो, त्यसकारणले हाम्रो निम्ति ठुलो समस्या होइन भन्ने पनि उनको मनोभाव देखिन्छ। आर्थिक रूपमा रुस चाहिँ तपाईको उनको समस्या होइन र राजनीतिक रूपमा पनि रुस चाहिँ त्यति ठुलो समस्या होइन।
उनको यस्तो खालको चाहिँ तपाईको विश्लेषण देखिन्छ। तर चीन उनको निम्ति सबैतिरको खतरा हो। चीन चाहिँ तपाईको सैन्य रूपमा पनि खतरा हो हैन। उनको निम्ति रुस जस्तै सैन्य चाहिँ क्षेत्रमा पनि चीन त्यतिकै खतरा भयो, राजनीतिक रूपमा पनि त्यतिकै खतरा भयो। किन विश्वमा जो उसको प्रभाव छ नि, जो पकड जो सम्बन्ध विस्तार भइरहेछ, त्यसले राजनीतिक रूपमा रुसभन्दा चीनलाई धेरै बलियो बनाएको छ। र सभ्यताको कुरा गर्नुहुन्छ भने चीन उनको सधैँको निम्ति चाहिँ खतरा हो। चीन पूर्वी सभ्यताको एउटा केन्द्रबिन्दु हो, ह्वाङ्गो सभ्यताको तपाईको केन्द्रबिन्दु हो। के अरे चाहिँ तपाईको लाओत्से र कन्फ्युसियस मूल्यमा आधारित चाहिँ पुरानो सभ्यता हो। यो पूर्वीय सभ्यताको एउटा हिस्सा हो। यससँग पश्चिमाहरूको ठुलो दुश्मनी छ हैन। पश्चिमाहरूको ठुलो दुश्मनी छ। यो तीनटा कारणले उनले चीनलाई चाहिँ मुख्य शत्रु भनिरहेका छन् र दीर्घकालीन खतरा भनिरहेका छन्। अब उनले रुसलाई तात्कालिक शत्रु जो भने नि, तात्कालिक शत्रु जो भने त्यो उनको कोणबाट भयो। एउटा हतियारको कोणबाट, एउटा चाहिँ तपाईको धार्मिक संस्कृतिको कोणबाट भनेका होलान्। तर मलाई के लाग्छ भन्छ भने बाहिर क्रिस्चियनिटीको आवरण भए पनि, रुसमा चाहिँ अर्थोडक्स क्रिस्चियनिटीको आवरण भए पनि तपाईको परम्परा, अब त्यहाँको सभ्यता र त्यहाँका मूल्य मान्यताहरू कुनै पनि पश्चिमी जगतसँग मिल्दैनन्। यो रुसको आधारभूत भिन्नता हो। त्यसैकारणले रुस अहिले पनि युरोप भनेर उनीहरूले पश्चिमी युरोपलाई नै भन्छन्, आफूलाई भन्दैनन्। युरोप भनेर उनले पश्चिमी युरोपलाई भन्छन्। बरु उनले लामो समयदेखि कोड गर्दै आएको भाषा युरेसिया भनिन्छ। युरोपको पूर्वी भाग र एसियालाई मिलाएर उनले एउटा क्षेत्रको रूपमा व्याख्या गर्दै आएका छन् धेरै पहिलेदेखि। त्यसकारणले उनको स्लाव सभ्यता चाहिँ पश्चिमी सभ्यतासँग मिल्दैन। र अब त्यो चाहिँ अहिले पछिल्लो कालमा पुटिन सत्तामा आएपछि पछिल्लो कालमा उनका हरेक चाहिँ तपाईको दस्तावेजहरूमा र उनका मुखमा यो कुरा सुनिँदै आएको छ। जस्तो 2021 एक वर्ष अगाडिको रुसको जो सुरक्षा रणनीतिक दस्तावेज थियो, त्यसको चाहिँ मुख्य सार नै के थियो भन्छ भने रुसलाई कसरी डिवेस्टर्नाइजेसन गर्ने अथवा पश्चिमाकरणबाट कसरी मुक्त गर्ने भन्ने चाहिँ भाषालाई मुख्य जोड दिएर उनको सुरक्षा दस्तावेज बनेको छ, राष्ट्रिय सुरक्षा दस्तावेज बनेको छ। त्यो भनेको मतलब जस्तो राजनीतिमा, अर्थतन्त्रमा, संस्कारमा, संस्कृतिमा, विचारमा जो पश्चिमाहरूको प्रभाव पर्यो युरोप र अमेरिकनको, त्यसलाई कसरी हटाउने भन्ने चाहिँ उनको चाहिँ लिखित दस्तावेजहरूका मुख्य चाहिँ तपाईको विषयवस्तु रहेका छन् एउटा। र अस्ति यो युक्रेनको सङ्कटको दौरानमै पनि पुटिनले दुई पटक बोले, दुई तीन पटक बोलिसके कि हामी आफ्नो ट्रेडिसन भनेका छन् उनले, हामी आफ्नो परम्परा, आफ्नो कल्चरप्रति हामी एकदमै सजग छौँ र यसको संरक्षण र यसको चाहिँ तपाईको विकास गर्नुको निम्ति हामी कुनै पनि मूल्य चुकाउन तयार छौँ भनेर उनले बारम्बार जोड दिइरहेका छन्। यसको अर्थ पनि के हुन्छ भने रसियनहरू चाहिँ पश्चिमा मूल्यबाट, पश्चिमा सभ्यताबाट निर्देशित मानिस होइनन् भन्ने कुरो उनको यो भनाइले पनि देखाइरहेको छ। त्यति मात्र हैन, अहिले चाहिँ तपाईको नेटोको शिविर एकातिर अर्कोतिर रुसका बीचमा जो विभाजन आयो, यसले पनि अब तपाईको उनका बीचको जो सभ्यता र कल्चर अथवा मूल्यहरूमा जो अन्तर छ त्यो अन्तर कति गहिरो छ भन्ने कुरा पनि यसले देखाउँछ। अब यो एउटा पाटो भयो। मैले भन्न खोजेको अहिले चाहिँ जस्तो अहिले चीनतिर जो केन्द्रित हुन थाल्यो यो पछिल्लो अवस्थामा, मैले भने रुस तात्कालिक समस्या हो र चीन दीर्घकालीन समस्या हो भन्ने अमेरिकनहरूको यो पछिल्लो निष्कर्षपछि अब उनले विशेष गरिकन दुई तीनटा कोणबाट चाहिँ खेल्न खोजिरहेका छन्। जस्तो एउटा शक्ति सन्तुलनको कोणबाट उनले आफ्नो पक्षमा चाहिँ विश्वको भूराजनीतिलाई बदल्न खोजेका हुन्। मलाई लाग्छ त्यो चिजमा उनीहरू एकदमै असफल भइसकेका छन्। दोस्रो शक्ति समीकरणको कोणबाट हैन, अथवा चाहिँ तपाईको एउटा गठबन्धन भन्छौँ नि हामी, शक्ति समीकरणको कोणबाट पनि उनीहरू असफल हुँदै गएका छन् र उनीहरू डराइ कहाँ रहेका भन्छ भने अब यसले हाम्रो सभ्यतामाथिको जो वर्चस्व हो, पूर्वीय जगतमाथि वर्चस्व हो, यसलाई पनि समाप्त पार्छ भन्ने भयले उनीहरू ग्रस्त हुँदै गएका छन्। जस्तो मैले भने शक्ति सन्तुलनको कोणबाट, जस्तो अहिले मैले जोड्न खोजेको अहिले रुसप्रति उनको नरमता अथवा हमदर्दी भनौँ न हैन, जो लचकता देखा परिरहेको छ त्यो तीनटा कोणको डरबाट देखा परिरहेको छ। अब एउटा के छ भन्छ भने रुस चिनिया ब्लकमा स्थायी रूपमा जोडियो भने जो कुरा बारम्बार
हेनरी किसिन्जरहरू र युरोपका केही चाहिँ विश्लेषकहरूले भनिरहेका छन् रुसलाई चिढाउँदै जाने क्रममा रुस चीनको थाई गठबन्धनमा गयो भने यो पश्चिमा जगतको निम्ति पार नलाग्ने खालको समस्या भएर आउँछ, हामी ठेक्न सक्दैनौँ, एउटा उनको निष्कर्ष। त्यसकारणले रुसलाई चीनसँगको एउटा राजनीतिक गठबन्धनमा जोडिन कसरी नदिने हैन, कसरी त्यहाँबाट रोक्ने भन्ने एउटा चाहिँ उनको यो पछिल्लो खालको चाहिँ तपाईँको अभिव्यक्तिमा उनको त्यो भावना देखिन्छ। दोस्रो चाहिँ मैले समीकरणको कुरा गरेँ। समीकरण भनेको के हुन्छ भने अहिले जस्तो BRI को नाममा चीनले जो संसारका सबै देशहरूलाई एउटा जालोमा बाँध्यो र त्यति मात्रै हैन, रुसमाथिको प्रतिबन्धका विरुद्धमा जो लगभग संसार नेटो देश बाहेक बाँकी दुनियाँका जम्मै देशहरू जस्तो नेटो सम्बद्ध देशहरू र अपवादको रूपमा जस्तो जापान र ताइवान जस्ता एकाध देशहरू बाहेक संसारको जम्मै देशहरू चाहिँ जो उसको चाहिँ तपाईँको रुसमाथिको प्रतिबन्धलाई अस्वीकार गरेर आफ्नो व्यापार जारी राखे। यसले के देखायो भन्छ भने अब अन्तर्राष्ट्रिय समीकरण पनि एकदमै उल्टिसकेको छ। म पछिल्लो अवस्थामा एउटा उदाहरण दिन चाहन्छु। जस्तो अहिले चाहिँ जस्तो रसियन र चिनियाहरूको हात चाहिँ तपाईँको अमेरिकाको मुखमा पुग्यो। जस्तो निकारागुआ, होन्डुरस भयो अथवा चाहिँ क्युबा त पहिलेदेखि नै थिँदै थियो, अर्जेन्टिना अहिले भर्खरै BRIमा सामेल भयो र अफ्रिका लगभग चाहिँ तपाईँको झन्नै अब चिनियाहरूको एउटा चाहिँ के अरे नेटवर्कबाट पुरै बाँधिसकेको छ, नेटवर्कमा बाँधिसकेको छ र ठुलो लगानी, सायद मलाई लाग्छ विश्वको झन्नै आधा लगानी, कुल लगानीको आधा लगानी चिनिया लगानी मात्रै छ भन्ने खालका तथ्याङ्कहरू पनि बाहिर आइरहेका छन्। र अहिले यो पछिल्लो कालमा भर्खरै 1-2 दिनभित्र एउटा नयाँ परिघटना देखा परेको छ। त्यो के भन्छ भने अमेरिकाले वर्षमा एउटा अमेरिकाज भन्ने एउटा सम्मेलन गराउँछ। समिटको नाम उनीहरूले अमेरिकाज भनेको उत्तर र दक्षिण अमेरिका दुवैलाई जोडेर उनीहरू अमेरिकाज भन्छन्। यसको एउटा सम्मेलन गराउँछ। गएको वर्ष कोरोनाको कारणले हुन नसकेको उनीहरूको सम्मेलन केही दिनभित्र हुँदैछ हैन, अमेरिकाको लस एन्जल्समा केही दिनभित्र हुँदैछ। अब त्यो सम्मेलनमा उसले 3टा देशलाई चाहिँ तपाईँको बोलाएन हैन, अमेरिका विरोधी भएको कारणले। जस्तो क्युबालाई बोलाएन, उसले निकारागुआलाई बोलाएन र उसले होन्डुरसलाई पनि बोलाएन। अब यसका विरुद्धमा अहिले ल्याटिन अमेरिकाका धेरै देशहरू अमेरिकाको त्यो समिटमा नजाने घोषणा सुरु गरेका छन्। जस्तो मेक्सिकोले आफू नजाने घोषणा गरिसक्यो हैन, जो अमेरिकासँग सिमाना जोडिएको छ। त्यस्तै गरेर केही देशहरू जस्तो चिली भयो, ब्राजिल भयो, बोलिभिया भयो, अर्जेन्टिना भयो, अब के अरे चाहिँ उसले नबोलाएकोमा मैले के होन्डुरस भने, क्युबा के अरे चाहिँ तपाईँको निकारागुआ र चाहिँ भेनेजुएला, 3 देशहरूलाई उसले बहिष्कार गरेको छ। यसको विरुद्धमा बाँकी जस्तो मेक्सिकोले नजानी भन्यो, बाँकी चाहिँ ल्याटिन अमेरिकी देशहरूले राज्य स्तरको चाहिँ एउटा हाई प्रोफाइलको उपस्थिति नजनाउने सामान्य कर्मचारी पठाइदिने हैन, सामान्य कर्मचारी पठाइदिने। हामी यसको पक्षमा छैनौँ भनेर अमेरिकालाई पहिलो पटक चुनौती दिएका छन्। किन भन्छ भने अहिलेसम्मको अमेरिकी डक्ट्रिन के हो भन्छ भने ल्याटिन अमेरिकामा अमेरिकाको हित विरुद्ध तपाईको कुनै पनि देशले चाहिँ त्यहाँ चाहिँ आफ्नो छाया पार्नु हुँदैन भनेर उनको एउटा डक्ट्रिन छ, जसअनुसार उनले युरोपलाई पनि त्यहाँ खेल्न नदिइरहेको अवस्था छ अहिलेसम्म। त्यसमाथि चिनियाहरूले एउटा ठुलो चुनौती खडा गरिदिए, चिनिया र रसियनहरूले ठुलो चुनौती खडा गरिदिए। अहिले चाहिँ जो अमेरिका जो सम्मेलन हो त्यो सम्मेलन चाहिँ अहिले बाहिर जे समाचार आएको छ त्यो अनुसार हुने हो भने अमेरिका पूर्ण रूपमा असफल हुन्छ। यसको अर्थ के हो भन्छ भने दक्षिण अमेरिका अब चाहिँ संयुक्त राज्य अमेरिकाको कन्ट्रोलमा छैन अथवा उसको समीकरणमा भित्र चाहिँ बस्न अब चाहनु बाहिर निस्किसकेको छ। इभन यसमा ब्राजिल जस्तो देश पनि छ। अब यो दृश्य आयो। अब अफ्रिका उनको समीकरणमा छैन, ल्याटिन अमेरिका उनको समीकरणबाट बाहिर चाहिँ गइसकेको सङ्केत देखिन्छ। अब एसिया नै भइहाल्यो। युरोपमा त्यत्रो विभाजन आयो हैन। अब भूगोलको हिसाबले चाहिँ पश्चिम युरोपभन्दा 2 गुणा ठुलो युरोपको भूभाग चाहिँ तपाईको उनको समीकरणमा छैन भनेपछि अमेरिकनहरू अथवा युरो अमेरिकन भनौँ उनीहरू एकदमै अलग थलग पर्दै गएका छन्, समीकरणको हिसाबले एकदमै अलग थलग पर्दै गएका छन्। र तेस्रो चिज उनको चाहिँ तपाईको समस्या यो पछिल्लो जो मैले भने नि रुसमा युक्रेन र रुसलाई लिएर उनी जे बोलिरहेका छन् त्यो तेस्रो कुरा कहाँ जोडिएको छ भन्छ भने सभ्यताको लडाईसँग जोडिएको छ हैन। जस्तो मलाई लाग्छ यसमा उनीहरू किन असफल हुन्छन् भन्छ
भने रुसीहरूले आफ्नो सभ्यता र आफ्नो संस्कारलाई अहिले राम्रोसँग बुझेका छन्, राम्रोसँग बुझे। र मलाई लाग्छ शीतयुद्धकालमा अथवा चाहिँ हिजोको सोभियत सङ्घ र अमेरिकाको बिचमा जुन द्वन्द्व थियो हैन, जुन चाहिँ एउटा ध्रुवीकरण थियो, त्योभन्दा कैयौँ गुणा बढी डरलाग्दो र कैयौँ गुणा बढी दूरगामी तपाईको ध्रुवीकरण अहिले भइरहेको छ। किन हिजो वैचारिक ध्रुवीकरण मात्रै थियो अथवा चाहिँ हिजो शक्ति सन्तुलनका लागि ध्रुवीकरण थियो, तर आजको ध्रुवीकरण त्यो होइन। अहिलेको तिनटै जोडियो, एउटा शक्ति सन्तुलनको ध्रुवीकरण, अर्को चाहिँ शक्ति समीकरणको तपाईको ध्रुवीकरण र सभ्यता बीचहरूको ध्रुवीकरण, र यससँग तपाईको बजार पनि जोडियो हैन। अब शक्ति चाहिँ सन्तुलनको कुरा गर्दाखेरि त्यहाँ मिलिटरी शक्ति पनि आउँछ, त्यहाँ आर्थिक शक्ति पनि आउँछ, त्यहाँ राजनीतिक शक्ति पनि आउँछ। अब समीकरण भनेको गठबन्धन हो, एलायन्सहरू हुन् हैन। अब त्यसपछि अनि सभ्यताको निम्ति सङ्घर्ष। मलाई लाग्छ यो डरले गर्दाखेरि अब उनले युक्रेनलाई बेचेर अथवा चाहिँ युक्रेनको सौदाबाजी गरेर रुसलाई कसरी मत्थर बनाउने र अब चाहिँ ध्यान कसरी केन्द्रित गर्ने भन्ने अहिले पश्चिमाहरूको रणनीति देखिन्छ। मैले अमेरिकनहरूदेखि लिएर जर्मनहरूको, फ्रेन्चहरूको र कतिपय व्यक्तिगत रूपमा ब्रिटिसहरूको पनि, तर त्यो व्यक्तिगत रूपमा यो चाहिँ आवाज चाहिँ एकदम प्रखर भएर गइरहेको छ। त्यसकारणले यो पछिल्लो विश्वको जो भूराजनीतिको तस्बिर हो त्यसको सङ्केत के हुन्छ भने युक्रेन शिकार भयो, यसको मतलब हो युक्रेन विभाजित भयो। अब यसलाई रोक्न सक्ने ताकत उनीहरूसँग पनि छैन। मलाई लाग्छ अब त्यो इच्छा उनीहरूसँग अब त्यो इच्छा पनि छैन, किन त्यसले चाहिँ ठुलो नोक्सानी पार्यो भने चाहिँ उनले महसुस गरेका छन्। त्यसकारणले अब पश्चिमाहरूको चाहिँ तपाईको केन्द्रबिन्दु, उनको चाहिँ तपाईको हस्तक्षेपको केन्द्रबिन्दु अब एसिया हो, जसमध्ये सबैभन्दा ठुलो सम्भावना, सबैभन्दा ठुलो खतरा नेपाल हो। त्यो पोइन्ट हिसाबले सबैभन्दा ठुलो खतराको बिन्दु नेपाल हो। किन भन्छ भने एसियामा उनीहरूको मिसन भनेको मुख्य मिसन तिब्बत मिसन हो हैन। ताइवान चाहिँ दोस्रो कुरा हो, दोस्रो दर्जाको कुरा हो। अब मुख्य मिसन चाहिँ तपाईको तिब्बत मिसन हो। त्यसकारण यसरी नेपालको भूराजनीतिलाई बिस्तारै 47 साल यता चाहिँ विभिन्न हत्याकाण्डहरू, विभिन्न चाहिँ नाटकीय प्रकारका चाहिँ दलीय आन्दोलनहरू हैन, सशस्त्र विद्रोहहरू गराउँदै नेपाललाई जुन तरलतामा ल्याएर उनीहरूले एमसीसी अनुमोदन गर्न सफल भएका छन् र त्यसको कभरमा नेपाललाई युक्रेन बनाउने ठ्याक्कै मोडेल त्यही हो। मैले बुझेको ठ्याक्कै युक्रेन मोडेल हो। जस्तो जेलेन्स्की जस्तो पात्र हैन, जो चाहिँ अराजनीतिक पृष्ठभूमिको अथवा एउटा चाहिँ नाजी स्कुलिङबाट प्रशिक्षित एउटा पात्रलाई खडा गरिकन उनले बडो कुशलतापूर्वक युक्रेनलाई आगोमा चाहिँ तपाईको जलाइदिए। ठ्याक्कै त्यही भूमिकामा अहिले अमेरिकनहरू नेपालमा लागिरहेका छन्। त्यसकारणले गर्दाखेरि यो विश्वको जो ध्रुवीकरण अहिले चाहिँ बिस्तारै युरोपबाट चाहिँ तपाईको एसियामा शिफ्ट गर्न खोजिरहेको छ। पश्चिमाहरूको रणनीति अनुसार, पश्चिमाहरूको कोणबाट बिस्तारै विश्वको भूराजनीतिक सङ्कट युरोपबाट बिस्तारै चाहिँ तपाईको एसियातिर शिफ्ट गराउने धेरै कोणबाट। किन भन्छ भने युक्रेनमा केन्द्रित हुँदाखेरि उनले आर्थिक सङ्कट बेहोरे, उनीहरूभित्र विभाजन आयो, अमेरिकन र युरोप अथवा युरोपियन युनियनभित्र पनि विभाजन आयो। यो थुप्रै नोक्सानी उनले बेहोरे र त्यसबाट के भयो भन्छ भने रुस चीनसँग झन् बढी नजिकियो हैन। अब रुसको अर्थतन्त्र सिद्ध्याउनु पनि सकेन, रुबल झन् बलियो भयो। सबैतिर नोक्सानी बेहोरिसकेपछि एउटा हतियार बिक्री गरेर पैसा लुट्ने अमेरिकनको मिसन बाहेक सबैतिर असफल भइसकेपछि अब उनले आफ्नो चाहिँ भूराजनीतिक रणनीतिमा अलिकति परिमार्जन गर्न खोजिरहेका छन्। त्यो भनेको एसियातिर उनी शिफ्ट हुनु हो हैन। अब त्यो खतरा चाहिँ एसियामा मडारिन सुरु गरेको छ र त्यसको सबभन्दा कमजोर कडी नेपाल हो। हामीले यसमा एकदमै ध्यान दिनुपर्छ। हामी चाहिँ यसलाई चाहिँ हल्का रूपमा हामीले हेर्नु हुँदैन। त्यसकारणले मैले भने युक्रेन सङ्कटको जो चाहिँ एउटा तस्बिर थियो त्यो अब चाहिँ बिस्तारै एसियातिर सर्न थालेको छ र अब यसले नेपालमा के असर पार्छ भन्ने कुरामा हामी समयमै सजग हुन सकेनौँ र यो रणनीतिका विरुद्ध हामी जाग्न सकेनौँ भने हामीले त्यही नीति बेहोर्नुपर्छ जो नीति युक्रेनीहरूले अहिले बेहोरिरहेका छन्। यसप्रति सबै नेपालीहरूको बिचमा एउटा बहस होस् र सजगता पैदा होस् भन्ने चाहिँ मेरो अनुरोध छ। किन भन्छ भने म अलिकति बढी संवेदनशील कहाँ छु भन्छ भने जस्तो नेपालीहरूको मानसिकता, चेतनाको स्तर हैन, तपाईको सतहमा बग्ने, भावनामा बग्ने, पपुलिस्ट कुराहरूमा बग्ने अब यस्तो खालको कमजोरीको कारणले अब यहाँ
लामो समयदेखि कस्तो प्रयोग भइरहेछ भन्छ भने उनीहरूले चाहिँ कहिले एउटा दल उठाउँछन्, अर्को दलको विरुद्धमा चाहिँ मिठा कुरा गर्न लगाउँछन्, कहिले एउटा चाहिँ सत्ताको विरुद्धमा विद्रोह गर्न लगाउँछन् हैन। मान्छे लोभिन्छ, चेतना नभएको मान्छे लोभिन्छ, उनको मिसन के हो, उनको अन्तर्वस्तु के हो भित्रको थाहा हुँदैन, लोभिन्छ, पछि लाग्छ, अनि त्यसलाई चाहिँ आफ्नो काममा प्रयोग गर्छन्। त्यो मान्छे फेरि निराश हुन्छ हैन। कहिले चाहिँ सेलिब्रिटीहरू जन्माउँछन्, त्यसका पछाडि एउटा भिड बटुल्छन् र त्यो भिडलाई दुरुपयोग गर्छन् र त्यो उनले उठाएको पात्रलाई गलत काममा लगाउँछन्, अनि त्यसको पछि लागेको मान्छे फेरि पनि निराश हुन्छ। अब यो एउटा डरलाग्दो चाहिँ दुष्चक्रमा हामी फसिरहेका छौँ नेपालमा। यसबाट उम्कने एउटै तरिका हो, हामीले चाहिँ तपाईँको मिसन भित्रको चाहिँ भूराजनीतिक मिसन कसको के हो, हामीले न त त्यो विश्वबाट कटेर, जस्तो युक्रेन लगायतका जो विश्वमा उथलपुथलहरू छन्, जस्तो त्यस्तै तनाव चाहिँ मध्यपूर्वमा फेरि पनि सुरु भएको छ, देखा पर्न सुरु गरेको छ। जस्तो मैले भने ल्याटिन अमेरिकामा अब सुरु भयो अमेरिकनहरूको कारणले गर्दाखेरि, र अब नेपाल त एउटा विस्फोटक बिन्दु हो। तर यो सबै चाहिँ तपाईँको विश्वको जो भूराजनीतिक परिघटना छ, यसबाट अलग्गिएर हामीले आफ्नो भूराजनीति बुझ्ने कोसिस गर्नु हुँदैन र यसबाट अलग्गिएर अथवा चाहिँ यससँग जोडेर नेपालमा कस्तो रणनीति उनले अगाडि बढाइरहेका छन् यो कुरालाई ध्यान नदिएर हामी सस्ता चिल्ला चाफ्ला अथवा चाहिँ एकदम चाहिँ सामान्य खालका मुद्दाहरूमा मात्रै हामी चाहिँ सधैँभरि रुमल्ली राख्यौँ भने उनले हामीलाई एकातिर घुमाउँछन्, एकातिर उफार्छन् र अर्को कोणबाट प्रहार गर्छन्। त्यसपछि त्यो प्रहार यस्तो हुन्छ कि त्यसलाई थेक्न सक्ने ल्याकत हाम्रो हुँदैन, किन हाम्रो चेतनै हुँदैन, हामीले बुझेकै हुँदैनौँ, त्यसैले हाम्रो तयारी पनि हुँदैन। तयारी नभएपछि हामी थेक्न सक्दैनौँ र हामी ढल्छौँ। त्यो खतरा हाम्रो अगाडि एकदमै सन्निकट भइसकेको छ। हामी यसप्रति एकदमै सजग हुन जरुरी छ। हस्।